स्थानीय चुनाव सार्न कानुन संशोधनको तयारी। असोजमा चुनाव गर्ने सहमति। स्थानीय निर्वाचनको मिति सार्न कसको स्वार्थ? के छन् त स्वार्थ? के भन्छन् संविधानविदहरू? स्थानीय चुनाव विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुगुणी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। राजनीतिक दलका नेताहरू दलीय तथा व्यक्तिगत स्वार्थमा लिप्त रहेका कारण स्थानीय तहको निर्वाचन अन्यल बनेको छ। निर्वाचन आयोगले आगामी वैशाख 14 र 22 गते स्थानीय निर्वाचन गराउने गरी अघि बढाएको तयारी तुहिने लगभग निश्चित भएको छ। कानुन संशोधन गरेरै भए पनि स्थानीय तहको निर्वाचन पछि धकेल्न सत्तारूढ पार्टीहरू सहमत भएका छन्। तर निर्धारित समयमै स्थानीय निर्वाचन गराउनु पर्छ भनेर दबाब दिन मुख्य प्रतिपक्षी दल एमाले चुकिरहेको छ। सत्तारूढ दलहरू बीच भएको सहमति अनुसार आगामी असोज अघि स्थानीय निर्वाचन नहुने पक्का पक्की देखिएको छ। तर असोजमा स्थानीय निर्वाचन होला कि आम निर्वाचन पछि धकेलिएला? आगामी जेठभित्र स्थानीय निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था संशोधन गर्न सत्तारूढ दलहरू किन उद्धत भए? जेठभित्र नभए असोजमा सम्भव होला त स्थानीय निर्वाचन? यदि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने झैं स्थानीय तहको निर्वाचन आगामी आम निर्वाचन पछि धकेलियो भने के कस्ता जटिलताहरू आउन सक्छन्? स्थानीय निर्वाचन पछि सार्दा उत्पन्न हुने जटिलताका सन्दर्भमा के भन्छन् कानुनविदहरू? प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। स्थानीय चुनाव सार्न कानुन संशोधनको तयारी। असोजमा चुनाव गर्ने सहमति। स्थानीय निर्वाचनको मिति सार्न कसको स्वार्थ? के छन् त स्वार्थ? के भन्छन् संविधानविदहरू? स्थानीय चुनाव विशेष द न्यूज रिभ्यू। आगामी वैशाखभित्र स्थानीय निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्थाहरूलाई टार्न सत्तारूढ पार्टीहरूले अनेक बहाना खोजिरहेका छन्। कुन बहाना बनाएर स्थानीय चुनाव टार्ने भन्ने सन्दर्भमा सत्तारूढ दलका नेताहरू निरन्तर कानुन व्यवसायीहरूसँग को परामर्शका क्रममा छन्। सुरुमा कोरोना संक्रमणको न्यू बनाएर स्थानीय चुनाव टार्ने प्रपञ्च गरिएको थियो। तर विश्वका धेरै मुलुकहरूमा कोरोना महामारीका बावजुद चुनाव गराइएका नजिरहरू सार्वजनिक भएपछि सत्तारूढ दलका नेताहरू कानुन व्यवसायीहरूसँगको परामर्शमा जुटेका हुन्। स्थानीय निर्वाचन के कसरी सार्न सकिन्छ त्यसैमा केन्द्रित रहेर सत्तारूढ दलका नेताहरूले कानुन व्यवसायीहरूसँग सुझाव लिइरहेका छन्। कानुन र संविधानमा भएका छिद्रहरू टेकेर चुनाव टार्ने तयारी भएको छ। कुन छिद्रहरूमा टेकेर स्थानीय निर्वाचन विरुद्ध षड्यन्त्र भएको छ त? प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। स्थानीय चुनाव सार्न कानुन संशोधनको तयारी। असोजमा चुनाव गर्ने सहमति। स्थानीय निर्वाचनको मिति सार्न कसको स्वार्थ? के छन् त स्वार्थ? के भन्छन् संविधानविदहरू? स्थानीय चुनाव विशेष द न्यूज रिभ्यू। आगामी वैशाखभित्र स्थानीय तहको निर्वाचन टार्नका लागि सत्तारूढ दलहरूद्वारा प्रयोग गरिएको पहिलो छिद्र हो गत स्थानीय निर्वाचनका फरक मिति। मधेसी दलको गतिविधि, शान्ति सुरक्षाको अवस्था, मुलुकको भौगोलिक अवस्था लगायतका कारण 2074 सालमा स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। पहिलो चरणको वैशाख 31 गते, दोस्रो चरण ज्येष्ठ 14 गते र तेस्रो चरण असोज 2 गते सम्पन्न भएको थियो।
संविधानले स्थानीय तहका जनप्रतिनिधिहरूका कार्यकाल 5 वर्ष ग्यारेन्टी गरेको छ। आगामी वैशाखमा स्थानीय निर्वाचन गराउँदा विगतको दोस्रो र तेस्रो चरणको निर्वाचनबाट आएका प्रतिनिधिहरूले 5 वर्ष कार्यकाल पूरा गर्न नपाउने तर्क सत्तारूढ दलका नेताहरूले अघि सारेका छन्। असोज 2 गते अर्थात् तेस्रो चरणमा भएको निर्वाचनलाई आधार बनाएर कार्यकाल गणना गर्ने सहमति दलहरूबीच भएको छ। निर्वाचन सम्बन्धी ऐनमा कार्यकाल सकिनुभन्दा 2 महिना अघि नै स्थानीय तहको निर्वाचन गराउनु पर्ने व्यवस्था छ। यदि विगतको पहिलो चरणको निर्वाचनलाई आधार मान्ने हो भने चैत्र 5 गतेभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराइसक्नुपर्ने हुन्छ। तर चैत्र 5 गतेभित्र स्थानीय चुनाव हुने सम्भावना सकिसकेको छ। स्थानीय निर्वाचन सम्बन्धी कानुन त्यसै पनि संशोधन गर्नुपर्ने भइसकेको छ। स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकालको आधार ज्येष्ठ 5 लाई मान्ने कानुनी सम्भावना समाप्त भइसकेको तर्क सत्तारूढ दलका नेताहरूको छ। निर्वाचन सम्बन्धी कानुनमा पदावधि सकिनुभन्दा 2 महिना अघि स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने व्यवस्था भए पनि संविधानमा भने कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। संविधानमा भएको यही व्यवस्थालाई छिद्रका रूपमा प्रयोग गरेर सत्तारूढ दलहरूले स्थानीय तहको चुनाव टार्ने षड्यन्त्र गरेका हुन्। स्थानीय चुनाव सार्न कानुन संशोधनको तयारी, असोजमा चुनाव गर्ने सहमति, स्थानीय निर्वाचनको मिति सार्न कसको स्वार्थ, के छन् त स्वार्थ, के भन्छन् संविधानविदहरू। स्थानीय चुनाव विशेष द न्यूज रिभ्यू। भौगोलिक अवस्था, हावापानीको अवस्था तथा विभिन्न चाडपर्वका कारण जुनसुकै बेला पनि निर्वाचन गराउन सकिने अवस्था नेपालमा छैन। असारदेखि असोजको पहिलो सातासम्म वर्षायामका कारण निर्वाचन सम्भव हुँदैन। असोजको दोस्रो सातादेखि मङ्सिरको पहिलो सातासम्म दशैँ तिहार, छठ लगायतका पर्वका कारण चुनाव सम्भव हुँदैन। पुसदेखि फागुनको तेस्रो सातासम्म हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपात हुने भएकाले चुनाव सम्भव हुँदैन। नेपालका लागि चुनाव गराउन अनुकूल भनेको फागुनको तेस्रो सातादेखि असारको पहिलो साता र मङ्सिर महिना मात्रै हो। त्यसैले आगामी असारको पहिलो साताभित्र स्थानीय चुनाव हुन सकेन भने कहिले होला त? यसले निम्त्याउने सङ्कट कस्तो होला त? प्रस्तुत छ छोटो चर्चा। स्थानीय चुनाव सार्न कानुन संशोधनको तयारी, असोजमा चुनाव गर्ने सहमति, स्थानीय निर्वाचनको मिति सार्न कसको स्वार्थ, के छन् त स्वार्थ, के भन्छन् संविधानविदहरू। स्थानीय चुनाव विशेष द न्यूज रिभ्यू। 2074 सालमा स्थानीय तहको तेस्रो चरणको निर्वाचन असोज 2 गते भएको थियो। त्यति बेला असोजमा चुनाव भएकाले अब पनि असोजमै किन हुन सक्दैन भन्ने प्रश्न सत्तारूढ दलहरूले यति बेला उठाइएका छन्। तर त्यति बेला तराईमा मात्रै भएको थियो तेस्रो चरणको निर्वाचन। हिमाली तथा पहाडी क्षेत्रमा वैशाख 31 र जेठ 14 मै निर्वाचन सम्पन्न भइसकेको थियो। असोज महिनासम्म मुलुकमा मनसुनी वर्षा जारी नै रहन्छन्। यस वर्षमा बाढीले बगाइएका कच्ची सडकमा यातायातका साधनहरू गुड्दैनन्। पहाडी तथा हिमाली क्षेत्रका हिउँदमा मात्रै यातायातको साधन चल्छ। निर्वाचनका लागि प्रचार प्रसार मात्रै होइन, निर्वाचन सामग्री ओसार पसार पनि सम्भव हुँदैन। यसैगरी चाडपर्वका कारण कार्तिकमा पनि सम्भव हुँदैन। मङ्सिरमा त प्रतिनिधि सभाको निर्वाचन कुनै पनि हालतमा सम्पन्न गर्ने पर्ने हुन्छ। पहिलो कुरा त संविधान अनुसार नै प्रतिनिधि सभाको म्याद सकिन्छ। दोस्रो कुरा, मङ्सिरभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएन भने माघभित्र राष्ट्रिय सभाको निर्वाचन हुन सक्दैन। फागुनभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुन सक्दैन। यस्तो अवस्थामा स्थानीय तहको निर्वाचन फागुनसम्म धकिलिन सक्छ। स्थानीय तहको निर्वाचन फागुनसम्म धकिलिँदा थप जटिलता उत्पन्न हुन सक्छ। यता सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसभित्र पनि स्थानीय तहको निर्वाचनलाई लिएर संस्थापन पक्ष र इतर पक्षबीच विवाद उत्पन्न भएको छ। सभापति शेरबहादुर देउबा पक्षका नेता रामचन्द्र पौडेलले आम निर्वाचनपछि मात्रै स्थानीय तहको निर्वाचन गराउनुपर्ने अडान राख्नु भएको छ। यता इतर पक्षका नेता तथा महामन्त्री गगन थापाले
स्थानीय तहको निर्वाचनका सन्दर्भमा षड्यन्त्र नगर्न खबरदारी गर्नुभएको छ। हालै सामाजिक सञ्जालमा ट्विट गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाले भन्नुभएको छ, हामीले बनाएको संविधानले स्थानीय तहमा जनप्रतिनिधिको रिक्तताको कल्पना नै गरेको छैन। अतः निर्वाचनबारे कुनै पनि निर्णय गर्दा स्थानीय तह रिक्त हुनु पुग्छ भने त्यो असंवैधानिक नै हुन्छ। असंवैधानिक कदम विरुद्धको सङ्घर्षबाट बनेको यो सरकारका हरेक निर्णय संविधानको कसीमा सही हुनै पर्छ। स्थानीय चुनाव सार्न कानुन संशोधनको तयारी, असोजमा चुनाव गर्ने सहमति। स्थानीय निर्वाचनको मिति सार्न कसको स्वार्थ? के छन् त स्वार्थ? के भन्छन् संविधानविदहरू? स्थानीय चुनाव विशेष द न्यूज रिभ्यू। निर्वाचन आयोगले प्रस्ताव गरेको जेठ 5 गतेको मितिभित्रै स्थानीय तह निर्वाचन हुन नसके देशमा संवैधानिक सङ्कट उत्पन्न हुने चिन्ता संवैधानिक कानुनका विज्ञहरूले व्यक्त गरेका छन्। जेठ 5 भित्र स्थानीय तहको निर्वाचन सम्भव नभए देश संवैधानिक सङ्कटको चक्रमा फस्ने संविधानविदहरूको चिन्ता छ। संविधानका साथै निर्वाचन सम्बन्धी कानुन पनि प्रष्ट रहेको अवस्थामा सरकारले स्थानीय तहको चुनाव कुनै पनि बहानामा सार्न नमिल्ने उनीहरूको तर्क छ। प्रस्तुत छ यस विषयमा छोटो चर्चा। स्थानीय चुनाव सार्न कानुन संशोधनको तयारी, असोजमा चुनाव गर्ने सहमति। स्थानीय निर्वाचनको मिति सार्न कसको स्वार्थ? के छन् त स्वार्थ? के भन्छन् संविधानविदहरू? स्थानीय चुनाव विशेष द न्यूज रिभ्यू। संवैधानिक कानुनका विज्ञ वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले संविधान र कानुनका छिद्र देखाएर स्थानीय निर्वाचन टार्न खोजियो भने लोकतन्त्र दुर्घटनामा पर्ने बताउनु भएको छ। पूर्व न्यायाधिवक्ता कार्कीको भनाइ छ, नागरिकलाई यसरी गुमराहमा राख्नुहुन्न। समस्या छ भने संविधान र कानुनभित्रबाटै समाधान खोज्न सकिन्छ। यसमा हाम्रो अज्ञानता, हाम्रो असफलता, असक्षमता, अयोग्यता र अदूरदर्शिता प्रमाणित भइरहेको छ। संवैधानिक कानुनका अर्का विज्ञ डाक्टर विपिन अधिकारीले स्थानीय सरकारको हकमा जेठको पहिलो हप्ताभित्रै निर्वाचन भइसक्नुपर्ने भन्ने निर्वाचन आयोगको प्रस्ताव संवैधानिक र कानुनी रूपमा सही रहेको बताउनु भएको छ। संविधानविद डाक्टर अधिकारीको भनाइ छ, स्थानीय निर्वाचन सार्न पाइँदैन किनभने संविधानमा नै प्रष्ट रूपमा स्थानीय सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। अब त्यो सभाको 5 वर्ष कार्यकाल समाप्त हुँदैछ। संविधानले स्थानीय सरकारलाई न काम चलाउ सरकारको रूपमा निरन्तरता दिन मिल्ने व्यवस्था गरेको छ, न त 5 वर्षको अवधिपछि सङ्घीय सरकार वा प्रदेश सरकारले स्थानीय सरकार सम्बन्धी काम गर्ने अधिकार छ। संवैधानिक मामिलाका अर्का जानकार वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले स्थानीय तहको निर्वाचन कुनै पनि बहानामा सार्न नमिल्ने बताउनु भएको छ। उहाँको भनाइ छ, संविधानको धारा 225 को पहिलो वाक्यांशले 5 वर्षको कार्यकाल हुने भनेको छ। 6 महिनापछि गर्ने भनेको दोस्रो वाक्यांश मस्यौदाको एरर हो। यदि 6 महिनाको ग्याप राख्ने संविधान निर्माताको मनाशय थियो भने त्यो 6 महिनामा स्थानीय तहको काम कारबाही कसले गर्ने भन्ने कुरा पनि त्यही उल्लेख हुन्थ्यो। स्थानीय सरकारमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका गरी 3वटा अधिकार भएको उल्लेख गर्दै वरिष्ठ अधिवक्ता भट्टराईले भन्नुभयो, जसरी सङ्घको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कहिले पनि स्थान रिक्त हुँदैन, त्यसैगरी स्थानीय सरकार भएको हुनाले त्यसको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि 1 मिनेट पनि रिक्त हुन सक्दैन। संवैधानिक कानुनका जानकार एवं अर्का अधिवक्ता माधव बस्नेतले अहिले स्थानीय निर्वाचनको आफूखुसी व्याख्या गर्दै दलहरूले बेमानी गरेको बताउनु भएको छ। उहाँको भनाइ छ, आफ्नो स्वार्थका लागि राजनीतिक दलले स्थानीय निर्वाचन सम्बन्धी गलत व्याख्या गरिरहेका हुन्। संविधानलाई पालना गर्ने भन्दा उल्लेख गर्ने काम मात्र गर्ने गरेका छन्। आफ्नो स्वार्थका लागि कानुनी छिद्र कहाँ कहाँ छन् भनेर कोट्याउनु, ठुलो बनाउने काम गरेर मात्र हुन्न, राजनीतिक स्वार्थलाई हेरेर आफू अनुकूल व्याख्या गर्ने काम भइरहेको छ। स्थानीय चुनाव सार्न कानुन संशोधनको तयारी, असोजमा चुनाव गर्ने सहमति। स्थानीय निर्वाचनको मिति सार्न कसको स्वार्थ? के छन् त स्वार्थ? के भन्छन् संविधानविदहरू?
स्थानीय चुनाव विशेष द न्यूज रिभ्यू। के छन् त स्वार्थ? प्रधानमन्त्री देउवालाई समयमै स्थानीय निर्वाचन नगराउनका लागि दुईतिरबाट दबाव छ। एकातिर सत्ता सहयात्री दलहरूको दबाव छ भने अर्कातिर राजावादी कित्ताको पनि दबाव छ। राजावादी कित्ताले देउवा पत्नी डाक्टर आरजु राणा मार्फत लोकतन्त्र कमजोर बनाउने चलखेल गरेको विश्लेषकहरू बताउँछन्। विगतमा पनि राजावादी कित्ताले देउवालाई प्रयोग गरेरै 2047 सालको संविधान निलेको थियो। दोस्रो पटक प्रधानमन्त्री हुँदा देउवाले माओवादीको न्युमा स्थानीय तहको निर्वाचन गराउनु भएन। स्थानीय निकायमा जनप्रतिनिधि नभएको मौका पारेर माओवादीले आफूलाई दिन दुगुणा रात चौगुणा बलियो बनायो। त्यसैगरी आफ्नो पद धरापमा पर्न सक्ने भन्दै त्यति बेला देउवाले संसद विघटन गरिदिनु भयो, तर चुनाव गराउनु भएन। संसद नै नभएपछि आफ्नो प्रधानमन्त्री पद चिरस्थायी हुन्छ भन्ने सपना त्यति बेला देउवाले देख्नु भयो, तर यही न्युमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले सजिलै शासन सत्ता आफ्नो हातमा लिइदिनु भयो। प्रधानमन्त्री देउवाबाट फेरि पनि विगतमा जस्तै संविधान खतरामा पर्ने त होइन भन्ने आशंका एकातिर छ भने अर्कातिर देउवा पत्नी डाक्टर राणाले स्थानीय निर्वाचन र आम निर्वाचन एकैचोटि गर्ने भन्दै खतराको घण्टी बजाइदिसक्नु भएको छ। मुलुकको शासन सत्तामा प्रधानमन्त्री देउवा नाम मात्रैको भएको र उहाँकै पत्नी डाक्टर आरजु राणा सर्वसर्वा भएको चर्चा चलिरहेको छ। पूर्व राजा शाहकी आमा रत्न शाह र प्रधानमन्त्री पत्नी डाक्टर राणा नाताले दिदी बहिनी हुनुहुन्छ, जसका कारण पनि देउवाबाट लोकतन्त्र खतरामा पर्ने आशंका गरिएको हो। यता सत्ता सहयात्री दलहरू प्रचण्ड नेतृत्वको माओवादी केन्द्र र माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि आम निर्वाचन अघि स्थानीय तहको निर्वाचन चाहँदैनन्। यी दलहरू आम निर्वाचनको म्याद 6 महिना धकेल्न चाहन्छन्, त्यसपछि मात्र स्थानीय तहको निर्वाचन चाहन्छन्। स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेससँग तालमेल गर्न सजिलो छैन। तालमेल नगरी स्थानीय तहको निर्वाचनमा जाँदा आफ्नो पार्टीको वास्तविक हैसियत उजागर हुने डर प्रचण्ड र माधव नेपाललाई छ। आम निर्वाचन अघि आफ्नो पार्टीको वास्तविक हैसियत उजागर भयो भने नेपाली कांग्रेससँग आम निर्वाचनमा गठबन्धन गर्दा बार्गेनिङ क्षमता घट्ने जोड घटाउमा प्रचण्ड र माधव नेपाल हुनुहुन्छ। यता प्रधानमन्त्री देउवाले पनि बराबरीका आधारमा चुनावी गठबन्धन गर्ने वचन प्रचण्ड र माधव नेपाललाई दिइसक्नु भएको छ। स्थानीय तहको निर्वाचनमा प्रचण्ड र माधव नेपालको पार्टीको वास्तविक हैसियत उजागर भयो भने बराबरीका आधारमा गठबन्धन गर्नका लागि आफ्नै पार्टी नेपाली कांग्रेसबाट अवरोध उत्पन्न हुने डर प्रधानमन्त्री देउवालाई छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। स्थानीय चुनाव सार्न कानुन संशोधनको तयारी। असोजमा चुनाव गर्ने सहमति। स्थानीय निर्वाचनको मिति सार्न कसको स्वार्थ? के छन् त स्वार्थ? के भन्छन् संविधानविदहरू? स्थानीय चुनाव विशेष द न्यूज रिभ्यू।